छोरा नाति बुहारी सब गएको छन् पर्वपुर कहाँ म पिकनिक खाना थिएँ कस्तो पिकनिक भनेर कस्तो कस्तो हामी अघि वनभोज भन्थ्यौँ अहिले पिकनिक भने चलन आएछ कि नयाँ चलन कसरी जाँदैछ ल बाई बाई गर्नु सबैलाई बाई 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 सबैलाई गरेर गर्नु घोडा ठुलो भने मान्छे चाहिँ यतापट्टि मेरोपट्टि बसी हुँदैन ल बाई बाई डुल्नु खानु खाजा खानु टायरमा हावा छ मलाई केही थाहा छैन अब उसै देख्छु सब राम्रो छ भग्नु है त गर्मी छैन माथि त कहाँ यहाँ म गाई भइसि हैन ल चलाउनलाई के हावा छैन र म साइकल गरेर उक्केर मोटरसाइकल हाल्दा मोटरसाइकल आउँदा हेर न गाडीको ढोका खुल्लै छ हावा चल्यो त बा अब यस्तो शीतल छ ल अब आमालाई खुसी बनाएर राख्नु है म सक्दिनँ बाटोमा भनेको पहिला हावा हाल्दै जाने नि है तपाईको हावा बजार खोज्दै नहिँड्ने हावा अनि त्यो आजको कार्यक्रमको मुख्य अतिथि चाहिँ हाम्रो डियर अनुपमाजी हुनुहुन्छ उहाँले बिहानै आलु पानीपुरी बनाएर आलु उसिन्नु भएको थियो पानीपुरी खुवाउने तयारी पनि गर्नुभएको थियो पानीपुरी चाहिँ के कुचिदैन ओ अमुल्य पनि आएको माई कुन्ने अनि गौरी मैले थप के भन्नु पर्यो र उनी त अब पहिला पनि राम्रै हो झन् आज राम्रै भएको छ जाँच सकिया छ उनलाई जस्तो मस्ती कसलाई छ अरे यहाँ अब फेरि जाँच सकिया पुलमा हालेर जाउँ न त भन्नु फेरि अर्को 1300 भर्ना गरिहाल्छ फेरि आइसक्यो लखटेको लखटे जाँच जिन्दगीमा अर्को मान्छे यता बसेर मस्किरह उहाँको नि सकियो साँच्ची जाँच बिए सेकेन्डरीको जाँच सक्यो नि त के हो बिए सेकेन्डरीको जाँच भने त्यस्ता मास्टर्स कतिवटा गरिसक्यो अनि हाम्रो त्यसपछि यहाँ अर्को ढाकाले मादल निकालिरहेको छ हामी जान चाहिँ नुवाकोट हो तर अब नुवाकोट जानु अगाडि अन्त पनि कतै बस्न पनि सक्छौँ आलु पोल्ने भन्ने कुरा छ आलु हालेछ अब तपाईँहरू भन्नु होला आलु खान त्यति पर किन जानु पर्यो भनेर तर नुवाकोटको आलु राम्रो हुन्छ भनेर अथवा नुवाकोट पोलेर खान मिठो हुन्छ भनेर जानु लाग्यो हाल्छ होला यतातिर भाइ गाडी टाढा हावालाई मिल्छ हावा हाल्छ गाडीमा अब यहाँ हावा हाल्ने कुरो भइरहेको छ मिल्छ गाडी बिगाएर यहाँ स्क्रैच धुलै धुलो बनाएर हामी गाडी टर्न गर्दैछौँ गाइस पहिले आफ्नै कुराहरू कस्तो हरियाली छ हरियो पात हरियो डाँडामाथि हरियो टमाटर बडे मजेदार हरियो टमाटर बडे मजेदार एक दिन किसने चिट्ठी में खाया हाथी को बीमार खिलाया बेटा जल्दी मुझे मत दिखाओ यस्तो रातो सिन्दुर जस्तो गाडी कसले किने बाबाको फेभरेट हो नि रेड कलर त त्यो गाडीको धुलो बनाएर निदा त्यो भने बुढीले पनि रेड कलर लाएर छ बुढोको फेभरेट ल हैन यतिकै छोइ नि हुन्छ भिडियो बनाएर हाम्रो बङ्गी दिदीको देवर हैन हो र साइलो साइलोले खोइ पल्लारे साइलो उता यिनीहरु पनि जंगल भित्र छ तिम्रो पल्लारे साइलो चितुवा हो कि बागो के हो यार बागो के हो के हो पल्लो बक्स मलाई के ओने सिलिन्डर सबै बोकेर टक्क लाएर नयाँ कपडा लाएर गयो के गर्ने यार यो शीतलमा चाहिँ टक्क अनि ए म्याट उतार्न ल्याएन हामीले उसलाई भन्दै पुग्छ उसले के हाल्न पर्छ कति लम्बाइको कुन रङको धुवाकी नधुवाकी कुन सारौले धुवाको कुन ब्रान्डको कति क्षमता रहेछ कति क्षमता पनि श्रीमती पाउनु भएको छ तपाईँले त्यही भन्छ गर्नुहोस् त्यसै नहुनु भुइँमा बस्दै नि हुन्छ भन्ने चाहिँ लानु पर्दैन यहाँबाट के लानु के अन्दान पऱ्यो घरै तन्ना घर साह्रो छु लाज म त्यस्तो कुरा गरे पिकनिक ठाउँ
त्यसो भने दाइले खोलाको साइडमा हुन्छ त दाइले खोलाको साइडमा सुचो हुन्छ त दाइले अहिले फेरि राख्नुपर्छ भन्दा पहिला त्यो सफा बन्ने माने हो अनि डुब्किन यस्तो सफा चाहिन्छ फोरा त केही बन्दै भाइ डुब्की हानेर त्यस्तो हैट त्यस्तो भन्नुहुन्छ त भाइ तिमी कहाँ छिप्दै नानीलाई गाह्रो भयो खुट्टा चप्पल नलाग्यो तपाईको चप्पल अहिले चाहिँ लाग्यो मलाई चाहिँ भने अहिले खुट्टा बोलेर पनि फाल्दै लुज वाला चस्मा झ्यालबाट बाहिर चाहिँ नफालाउनु घाम चर्को छ आराम मैले त चस्मा ल्याएर चस्मा चाहिँदैन पानी अहिले चस्मा ल्याउनु भएन आज बेला बेलामा यस्तो अब आज फोटो किन मिलेन त अब चस्मा बिनाको फोटो आउँदैन है खोइ आउँछ र छोरी धेरै गाह्रो आउँछ र छोरी आउँछ बाबाको यहाँ फिल्टर छ टक्क हाइकट वाला कपाल बाबा र मम्मी चस्मा सेयर गर्नु न लाउँदिन कहाँ त्यस्तो चस्मा लाउँछ त यहाँ पनि चस्मा भने जुन पनि एउटा त नि म्याट सिक्यो खानेकुरा नि सिक्यो अहिले अब पिटे सिस्टम कस्तो आनन्द हैन आमालाई पल्ला रे साइलाले गीत गाउँछ ल आमालाई हैन कि आमालाई हो अँ तपाईलाई ल गाउँछ साना This is the best picnic spot in the world. नाम चाहिँ के हो हेर्दैन शिवपुरी हो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज त्यत्रो पढे हैन बिर्सिसक्यो डाँडा मलाई के थाहा त नि डाँडाको नाम तारके सुन शिवपुरी डाँडा यही जङ्गल हो भाइ अस्ति हामी भित्र खुकुरी किधर है भाइ खुकुरी किधर है घर पे भाइ घर आएको लिएर भने पुनी ल्याउनु प्याकेटमा पाइन्छ नि त फेरि ल्याएछ अरे पुनी छ प्याकेट पुनी छ साबुन पनि ल्याएछ अरे झर्ना जाने कहाँ हुन्छ टाढो अलि हुँदैन अरे टाढा होइन त्यो झर अलि गएर हुनु पर्यो क्या पौडी खेल्नलाई त पौडी खेल्न मिल्दैन झरनामा त पौडी खेल्ने पौडी खेल्ने पौडी खेल्ने गहिरो खोला टक्क आम फालेर मजाले खेलेर मम्मी चाहिँ अलिकति मम्मीले कसरी ल्याउँछ होला हुन त के मम्मीले नआयो भने तिम्रो धेरै नगर अब यहाँ पुलिस आर्मीले चेक गर्छ आर्मीले चेक गर्छ एकछिन हल्ला नगरिकन शान्तसँग बसिदिनु होला है यहाँ भिडियो कराउँछ 2082 साल वैशाख 13 गते शनिबारको दिन हाम्रो पुरै परिवार घुम्न आएका छौँ अनि काफल टिप्ने कार्यक्रम भइरहेछ यता एकजनाले चक्कु लिएर औँसी टिप्दै हुनुहुन्छ औँसीले बोट काट्न लाग्यो कि टिप्न लाग्यो खुकुरी इधर हे भाइ ल लोल्ला है आरम्भ उहाँ रुखमा चढेको छ नानी ल टिपेर भाइलाई खुवाउ त छोरी ल ल ल ल ल रातो रातो टिप न हरियो चाहिँ टिप्नु उता पनि छ है बुढो दुईटा उता माथि उता रातो के रातो हेर्नु न उता दुईटा देख्नु भएन अमुल्यले दिनु है त टिपेर अमुल्य तिमीलाई पुग्यो नि यहाँ चाहिँ औसेली आइसेल देखियो हजुर धेरै पछि औसेलीको अनुहार देख्न पाइयो म एकचोटि गाउँमा गएको बेलामा आमाले हामीलाई कुमारीसम्म हिँडाएर पुऱ्याउनु भने त्यो बेलामा खाएको त नि पानीमा पुरै पुछो माटोहरू सब निकाल फोहोर सब निकाल खाइदेऊ तपाईँ आफै खुकुरी नुवाकोटको शिवपुरी गाउँपालिकामा रहेको यो भाइरल रोड यही रोड मात्रै हेर्नको लागि आगमन हुने गरेको छ आज हामी यही रोड हुँदै अगाडि बढ्दैछौँ
जानु बाई जानु म ढोका लगाएर आउँछु कि जानु नानी मेरो मोबाइल निकाल्ला त यो त अर्थै छैन कहाँ चढ्यो अनमोल ओइ एकछिन बाबा मेरो हिँड्दिनु कस्तो हाल्यो फोटो खिच्नु भनेको कस्तो फोटोको आएर आउनु बाबा आउनु आइहाल्छु नि मैले बाबा प्लिज एउटा फोटो खिच्नु न छोरो छोरो आऊ गाडी आइसक्यो बा खिच्दिनु न है एउटा के प्लिज मोबाइल नखिच्नु के बाबा प्लिज फोटो खिच्दिनु न खिच्दिनु नि हे तेरी सामूहिक सेल्फी खिच न ओ म खिच्दिन्छु बाबा प्लिज बाबा प्लिज ल उदाउँदैन चल वाह अमुलले यति सेल्फी सबैजना आयो आउनु आएर अब हामी काफल टिप्नको लागि दोस्रो गन्तव्यतर्फ लागेको छौँ। अघि काफल टिपेको थोरै मात्र भयो, रुख धेरै थिएनन् र अहिले चाहिँ हामी काफल टिप्नको लागि फेरि हाम्रो टोली अगाडि बढिसकेको छ। यहाँ चाहिँ औँसीले टिप्ने कार्यक्रम भइरहेछ। हाम्रा टोलीहरू चाहिँ अगाडि बढ्ने कार्यक्रम भइरहेछ। गर्मी असाध्यै छ। सर्वको पनि अवसर छैन। कालो अङ्गेरी मल्लर यसको चाहिँ कालो अङ्गेरी भोटे के रे यो भोटे भपो मुले त्यो ए अमूल्य पो रहेछ। म त यो अमूल्य त्यो चाहिँ एकदम आइदेन ओइ सुतुरो त खाने वाला हो नि। यो चाहिँ के मनी खाने गौरी पज गर न के भन्छ के ल फेर ल पज गर भने दिनु पहिला मलाई दिनु अनि त्यसपछि भन्छ अनि मैले उसलाई दुईटा दिएको अनि अझै तपाईँको हातमा धेरै छ मलाई अझै दिनुपर्छ ल आज त आफै टिपेर खान टर्ने त्यो मान्छेले होइन मिठो मिठो कुरा गरेर मलाई बनाइ दिएन। ल यहाँको यो ठाउँ चाहिँ मेरो पहिलो यात्रा हो। सधैँ शान्त रमाइलो छ। गाडी पनि यहीँ ल्याउन मिल्ने अवस्थाको रहेछ, तर हामीले गाडी तलै छोडेर आएका छौँ। कुकुर, मलाई चाहिँ कुकुर देख्दा असाध्यै डर लाग्छ। यो चाहिँ भूकम्पको बेलामा के भयो बुढो मेमोरी भनेपछि त्यहाँ यो बेला बितेका मान्छेहरूको सम्झनामा यहाँ चाहिँ म पहिलोचोटि हो। तपाईँ कतिचोटि भएको? तिमी पहिलोचोटि भनेपछि म 10औं पटक पहिलोचोटि नै थाहा। नत्र तपाईँ त हरेक ठाउँ 400 वाटको IP66। यो ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ? यो ठाउँलाई चाहिँ यो ठाउँमा शुद्ध मिल्ने ठाउँमा त्यसरी मानिसहरू किन सुत्छन् त? सुताइसम्म तिम्रो कुनै तथ्य छ भने भन। किनभने धेरै शरीर मानव शरीरलाई निन्द्रा भोक तिर्खा यो सबै चिजको आवश्यकता पर्छ र निन्द्रा चाहिँ जति सुतिन्छ नि 7-8 घन्टा नियमित सुत्ने मान्छे स्वस्थ हुन्छ। स्वस्थ हुनको लागि सुत्ने हो।
सुत्ने भनेर जतिखेर पनि सुतिरहेको त्यो चाहिँ आलस्यता भयो, कमजोरीपन भयो, त्यो होइन, नियमित रूपमा सुत्नुपर्छ। अब तपाईँको त्यो भन्न छैन, मनलाई 24 घन्टा सुत्दिन पनि सक्नुहुन्छ, 24 घन्टा उभि नसुतिकन बस्न पनि सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुराहरू। त्यहाँ पनि घडेरी खान थालेछ फटाएर। यहाँसम्म घडेरी किन्न मान्छे कहाँबाट आइपेला? सुरुङ मार्ग गुराँस कसरी टिप्ने त? अरे म कहाँ गएको त? यहाँ गुराँस टिप्न आऊ। लाली गुराँस छ गौरी, हेर्नुहोस् त। कस्तो राम्रो छ। भाइले चक्कु लिएर जानुभएको छ, त्यसलाई अब काट्नुहुन्न नि? काट्ने होइन, तर माथिको फुल उसको देखाएपछि उसको टक्कै यसरी खिच्न तिमीलाई मैले सिकाउनु पनि पर्ने भयो क्या। अनि जे खिच्ने त्यो, अनि त्यो एउटै मान्छे धेरै भएपछि हामीले लाली गुराँस देख्यौँ प्रत्यक्ष। अब हामी टिप्छौँ पनि, आफ्नो अनुहार देखाऊ। लाली गुराँस देख्दा तिम्रो मनोभावना कस्तो भयो? एकदम आनन्दित भयो नि लाली। ल टिप न छोरो, के भने त्यसले? उसले लाली गुराँस रोप्न मिल्छ कि मिल्दैन भने म चाहिँ बन्द भयो लाली गुराँस रोप्न मिल्छ भनेर भन्नु। नै उल्टो भयो ल। काफल खाने विषयमा त्यो काफल टिप्न मिल्छ भनेर सोध्यो उसले। टिप्न मात्रै किन, बोटै काट्न मिल्छ अरे। बाबाको जवाब त्यस्तै आइन्छ, सधैँ आउने त्यही नै हो। हामी त्यसै सञ्जालमा चाहिँ ठ्याक्कै अपोजिट देखाउन खोज्ने के। हुमराज तिवारी म भन्छु नि, देखाउने दाँत र चपाउने दाँतमा फरक हुने जस्तो उहाँको यस्तो राम्रो औषधि पनि देख्न पाइन्छ। हेर्नुहोस् अमूल्य, तिमी चोट लाग्छ, तिमी नजाऊ, मम्मी टिप्छु। यहाँ हेर्नुहोस् ल। हो र, ल सबजना हामी, हजुर हामी यतिखेर औँसेली टिप्दैछौँ। औँसेली यति धेरै छ कि यहाँ आएर म टिप्दै खाँदै ल। यता यी औँसेली छ, औँसेलु हजुर। यहाँ औरी भनेर मेरो छैन, अति धेरै नै माग छ मेरो यहाँ चाहिँ। ल तल गएर भिडियो बनाइदिनु यहाँ। ल काफल, ओहो काफल, कति धेरै काफल हो यो। ल आएर म पनि रुख चढ्यो। आधी 2022 साल वैशाख 13 गते आज चाहिँ हामी टक्क यो बन्न आएर ओ काफल टिपिराम। काफल चाहिँ लाग्छ मिठो अमिलो गुले चस्स भएर। अनि कस्तो रुख चढिसकेपछि पनि सुख छैन, भिडियो भन्नै पर्ने छ। यही काफलका गेडाहरू यस्तो छ। यसलाई भनिन्छ लटरमै फलेको काफल। म यसरी यहाँ बसेको छु, मेरै अगाडितिर काफलै काफल, कतै कालो काफल, कतै यस्तो काफल। अझ यो काफलले चाहिँ मनै लोभायो। रुखमा बसेर हाँगामा बसिरहेको छु, म ऊ माथि बसिरहेछ। बिस्तारो चाहिँ अनमोल पनि आउने कुरो गरिरहेको छ। ल अब अनमोल अब ओहो भन्छ ल। आरामजी खाएन मजाले खाएर होइन ऊ बढी नै रातो कालो कालो हुनु खानुपर्छ। अब हामी अहिले 3 जना चाहिँ रुख प्रत्यक्ष आइसकेका छौँ। अरू मान्छे चाहिँ हामीमाथि पर निर्भर छन्। हामी काफल खाने कि टिप्ने कि फोटो खिच्ने। यहाँ छ यो ठुलो काफलको रुखलाई ट्याक्कै यसरी यहाँ कहाँ कति यसपालि धेरै नै काफल फलेको छ।
भनेर अब काफलले देखाएर मात्रै थाहा हुन्छ। हुँदैन हुँदैन त लड्छस्। मैले अचानक यो सानो एउटा हाँगो रहेछ सानो हेर्ने हो जो गर्न सक्छ त्यसले खाने हो। ल याद गर ल। यता किम्बु रहेछ। किम्बु चाहिँ यस्तो हुन्छ है। काफल ऐँसिलो खाएपछि हामीले किम्बु पनि खाँदैछौँ। अब सानो एउटा खुवाउँछु म। मेरो सानो चाहिँ फोटो खिच्नु भनेपछि एकदमै इन्ट्रेस्ट मान्छ। मेरो सानोलाई म भोलिको आमा हुने आउँछु दिन आज अगाडि खुवाइदिन्छु। हजुर ल हामी नुवाकोट जिल्लाको यो शिवपुरी गाउँपालिकामा छौँ। ककनीभन्दा थोरै तल, अब गुर्जे भन्दा पनि अलिक तल छौँ। यहाँ आज हाम्रो एउटा अलि फरक खालको पिकनिक गर्न खोजेको छौँ। नुहाएर आएपछि मैले यहाँ अब हामी पहिला केही खानेकुरा खाँदैछौँ, त्यसपछि मात्र अरू कुरा गर्छौँ। त्यहाँ बढी हो हामी आगो बाल्दिन्छ। आगो बल्दै हुँदैन। हामीले यहाँ निमार जानुपर्छ। यो पिकनिक चाहिँ हाम्रो छोरीले नै आयोजना गर्नुभएको हो। आजको हाम्रो प्रमुख अतिथि पनि उहाँ हो, त्यही भएर उहाँलाई धुवाले पनि अलिअलि सम्मान गरिरहेछ। अब यहाँ हामीले अलिअलि कट्याकुटुक केही तातो बनाएर खाने कार्यक्रम छ। छोरीले पहिला तातो बनाउनु अगाडि एकपल्ट गौरी चाहिँ अब अमेरिकाको फिला भेट्न छिन्। अचानक के भयो साँच्ची कस्तो भयो त्यो? अलि कस्तो टाउको साउको दुख्ने यताउता अनि यता गाडी चाहिँ यस्तो लस्करै आउँछ। हामी ठ्याक्कै सडककै यसमा छ। के चाहियो अरे? पानी के हेर्ने नि? दूरदर्शी मान्छेहरूसँग पो हिँडेर चाहिँ ए मुला निकालौँ। यहाँ अब के तेल हाले अलिक ओह्रालो पऱ्यो जस्तो लाग्यो होइन छोरी? अलिक ओह्रालो पऱ्यो होला त। हाम्रो छोरीले के निकाल्दैछिन्? सरप्राइज। मासु खाइ खाने हो मुला यार। पहिले मुला खाएर मासु खान्छ।
यता घाम अस्ताउने बेला हुँदैछ अलिअलि हल्ला खल्ला हुन्छ यस्तोमा यो स्वाभाविक हो कहिले काहीँ मात्रै हाम्रो आवाज सुन्छ न अब गाडीको आवाजले दुःख दिन्छ यस्तो पिकनिक पहिलोचोटि गरे हो आरम्भ पहिलोचोटि गरे यस्तो पिकनिक गौरीको परिवार सहित यो मेरो चाहिँ पहिलो यो मुलाको मैले बखालेर लिएर आएको साह्रै मन पर्छ मुलाको दाइ यो मुलाको ए फोटो एकदम मन पर्छ यो कसलाई मेरो लागि ए कामै लागेन त्यो ल हाम्रो छोरी मिस यहाँ ल हेर्नुहोस् छोरी त्यतिकै चाहिँदैन क्या यहाँ छोरीले यस्तो यस्तो गर्छिन् अनि के गर्ने ए माई गड कालो छोरी हेर कालो लुगा लगाएको छोरी बल्ल हान थालिन् हाम्रो छोरी नबोल्ने भन्नुभएको छ हामीले चाहिँ यस्तो काम गरिरहेको छौँ है घाम अस्ताउने बेला हुँदैछ यतापट्टि रमाइलो पार्टी चल्दैछ यतापट्टि पोल्ने काम भइरहेछ त्यसपछि हाम्रो अशोकजी उहाँको पुत्र र पुत्री पनि आउँदै हुनुहुन्छ गाडी चलिरहेछ माया तडपाउ हेलो ओ मेरो छोराले वेलकम गरिरहेको हेलो बनानु ल पानी पनि खानुहुन्छ नानी यहाँ अलिकति हल्ला पनि हुँदैछ व्यवस्थापनको हिसाबले यो चाहिँ हाम्रो 2022 सालको पहिलो पिकनिक यो अगाडि यस्तो पिकनिक नगरेको घोषणा आइ नै सकेको छ त्रिशन बाबु पानीपुरी खान्छ नि अहिले खाइहाल्ने हो ठिकै छ यहाँ लयमा गयो अन्त जाऊ माया नजाने भएन जाऊ ल सुरु हुँदैछ हाम्रो यो जङ्गल डान्समा फायर डान्स है ल फायर डान्समा पच्चापछि छ खोइ गीत बुझे खाइ मैले सुरु सुरु भइसक्यो गीत त यहाँ बजिया छ यी Wow! Beautiful! Hey, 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 hey! Hey, hey, hey! Ah, bata, ah, bati, ah, bata, ah, bati, ah, bata. Hey, hey, hey! Papa, isa bati. Papa, isa bati.
पछि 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 सर ओ माई गॉड त्यो के हो यस्तो एकचोटि जम्प हान्नु त ल ल इन्जोय है इन्जोय बाई बाई सियु सुन यसरी चापाबोज नेरी उहाँहरूले यहाँ वाइल्ड लाइफ तरिकाले रमाइलो गरिरहनु भएको रहेछ म पनि एकछिन साथ दिएँ अहिले चाहिँ म नुवाकोट जाँदैछु घर उहाँहरू चाहिँ काठमाडौँ जान लाग्नु भएको छ काम डुब्दैछ